हेलो गाइस, वेलकम ब्याक टु आवर युट्युब च्यानल। आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म ड्युटी सकेर कबाइन मार्केट चाहिँ जाँदैछु। कबाइन र नेस्टरोक त्यही नजिक नजिक छ, म चाहिँ त्यहाँनिर जाँदैछु सपिङको लागि। यहाँ चाहिँ कबाइन मार्केट छ, आज चाहिँ म धेरै कबाइन मार्केटमा जाँदैछु। सब्जीहरू चाहिँ, हरियो सब्जीहरू चाहिँ राम्रो राम्रो पाउँछ। सागहरू के साग हो यस्तो? पट्टेका सागहरू, धनियाँ, पुदिना, रायो, चम्सुर, के हो के सागहरू चाहिँ? फलफुलहरू पनि छ, अन्डा। नमस्ते, के छ सन्चै? गर्दै बस्नुभएको? ड्युटीबाट आएको हो? खसीको यो के हो? राखाएको माछाहरू? मेरो सानो ब्लग छ के अहिले, त्यसमा चाहिँ तपाईँलाई पनि गरेको छ है, वेलकम छ माई ब्लग। फिसहरू छ गाइसहरू, सबै नेपाली हुनुहुँदो खै यहाँ त लगो है, म के खासै पाएन कहाँनेरि। ए हुन्छ, ए यो भन्नुभएको सही सही, मैले भनेको यही हो। यो हो के माछा गाइस? राम्रो, कति ठुलो हौ, काटिदिनुहुन्छ? काटिदिने हो यहाँ एउटा खतरा कुकम्बर। यहाँ चाहिँ फलफुलहरू पनि छ, फुटहरू एकदम फ्रेस फ्रेस पाउँछ, भेजिटेबलहरू पनि गाइसहरू। यहाँ चाहिँ कस्तो, यहाँ त के हुन्छ हौ। यो नेपालमा चाहिँ उमा पाउँछ गाइसहरू, हिलोमा पाउने हो, हिले साग भन्छ होइन, यहाँ लटेको सागहरू। यो चाहिँ हाम्रो नेपालमा चाहिँ बङ्गुरले चार पनि खाँदैन होला हौ, होइन? इधर इतना महँगा है। यो पट्टेको साग हो, यो चाहिँ हाम्रो नेपालमा फुलहरू हुन्छ, जङ्गलमा टर्नै हुन्छ, यहाँ चाहिँ खाने गर्छ। अनि यहाँ भुई कटहर, पाइनएप्पल, गन्धकाउली, सबै छ, एभ्रिथिङ। यसका कितना है भैया? एक पिस चाहिए। साउन 15 को धेरै धेरै शुभकामना तपाईँलाई भोलि। अहिले चाहिँ मैले सपिङ गरिसकेँ गाइसहरू, थोरै नै। हेलो ब्रदर, नेपाली भर्खर थोरै।
ड्युटी भएर चाहिँ म डाइरेक्ट आएको छु सपिङ गरेर जानु पर्छ। हेलो यहाँबाट चाहिँ राइजहरू मैले चाहिँ यति सपिङ पनि गरिसकेँ, अब म चाहिँ उमा जान्छु, नेक्स्ट ठाउँमा जान्छु। यहाँ चाहिँ खासै सामानहरू मैले खोजेको चाहिँ पाइनँ, त्यही भएर म चाहिँ नेक्स्ट ठाउँमा जान्छु। युट्युब वेलकम मेरा ब्लगमा आपको भी। इधर से मैं बहुत सामान लेके जाता हूँ, इधर अच्छा अच्छा सामान मिलता है। किधर है बड़ा दादा? आज बड़ा दादा मिलते हैं मोबाइल पोस्ट मैं एडवर्टाइज कर रहा हूँ। ओके ऐसे लेके गया था मैंने, वो खराब हो गया, टूट गया। गाइजर मर जाए वो वाइन सामान ले सके अब से वो नेस्ट्रोमा जान्छु। नेस्ट्रोमा अर्को लागिरहेछ र साउन 15 त्यसको लागि चाहिँ खिर खाने दिन हो, अनि म चाहिँ सामान खरिद गर्नको लागि जाँदैछु। त्यहाँ दुधहरू मिल्कहरू चाहिँ अफरमा छ, त्यही भएर म चाहिँ मिल्कहरू लिएर जाने तयारीमा छु गाइजहरू। त्यहीबाट म सिधै आएको यहाँनिर चाहिँ दुधहरू अफर लागेको छ, म चाहिँ दुधहरू भोलिको लागि चाहिँ लिएर जान्छु। यहाँ पनि सेम सामानहरू पाउँछ, सुपर मार्केट हो। यो चाहिँ मैले युज गर्ने स्याम्पू हो गाइजर, त्यही भएर म लिन चाहन्छु। अनि कन्डिसनर चाहिँ मैले पेन्टिन लगाउने गर्छु, कन्डिसनर स्याम्पू सरफ पनि छैन, सरफ पनि लान्छु एक प्याकेट सरफ। मैले चाहिँ पनि लिएँ, यहाँ चाहिँ हरियो सागसब्जीहरूदेखि लिएर राम्रो राम्रो चाहिँ पाउँछ। हेलो सिर्जना, केही उ ल्याउनु पर्छ क्या? धेरै टमाटर प्याजहरू टमाटर छ कि नै? ए ल ल ल ल लानुपर्ने हुन्छ यहाँ चाहिँ भोलिको लागि। भोलि खिरको लागि गाइजर यो चाहिँ यहाँ चाहिँ भुजाहरू पाउँछ चटपटेको लागि स्पेसल।
मजा सामान अरे खरीद कर सकते Sorry. Thank you. Say hi, my vlog. फाइनली गाइजहरु म चाहिँ यहाँ ट्याक्सी गरेर बसिरहेको छु। मैले चाहिँ सपिङ गरे सामान खरिद गरेर पनि ट्याक्सीमा चाहिँ चढिसकेँ। म चाहिँ ट्याक्सी चढिसकेको छु, सामान धेर भयो त्यही भएर म ट्याक्सीमा जाँदैछु। भोलि चाहिँ स्पेसल हाम्रो ऊ छ नेपालको चाहिँ असा साउन 15 खिर खाने दिन, त्यही भएर चाहिँ मैले सिधा चलाउँ, भोलि खिर खाने दिन छ त्यही भएर मैले चाहिँ दुधहरू एभ्रिथिङ सामानहरू चाहिँ लिएर खरिद गरेर जाँदैछु। ए के भन्छ, खिर खाने दिनको उपलक्ष्यमा चाहिँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, धेरै धेरै शुभकामना। जहाँ रहे पनि देश विदेश स्वदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना। अहिले चाहिँ म सपिङ गरेर जाँदैछु। ल फाइनली गाइजहरू म चाहिँ यहाँ रुममा आइसकेँ। सामानहरू चाहिँ के ल्याएछु हेर्न है त, मोटुले हेर्दैछ है त, दिदीले के ल्यायो भनेर हतार पत्ता के भन्छ। किसमिस यता राख न, यता यो तिल हो, त्यसलाई तिल भन्छ, त्यसलाई अजिना, यसलाई नरिवल, भोलिको लागि हो यो चाहिँ, त्यो पिठो रोटी पोल्नुलाई, भोलि रोटी पोल्ने फेरि रोटी अब कुनै दिन पोलौँला, कुकम्बर, गाजर, अनि त्यसपछि प्याजको पत्ता, लिप प्याज मिठो हुन्छ अरे माछा रौमा छ। टाउको चाहिँ एकै ठाउँ हाल्नु है। अस्ति ब्लगमा उसले दाईले सोधिराख्नु भएको थियो, जगत दाईले कुन माछा हो नानी बहिनी, यो तिमीहरूले गरेको भन्नुहुँदै माछा भाग लागो गाईको 5 केजी पो हो त, सुनकोसीको माछा भाग लगाउने मान्छे। ल आजको हाम्रो सपिङ चाहिँ यति नै, भन है 3 भाग लाउनु। फाइनली गाइजहरू मैले चाहिँ कपडा पनि चेन्ज गरिसकेँ। आम्मामा यति धेरै गर्मी होइन आउँदाखेरि है, त्यति सामान लिएर आएको बेसरी गर्मी, ट्याक्सीले ल्याउनु त लियो त्यही पनि बाहिर निस्किँदाखेरि चाहिँ बेसरी गर्मी भयो। अहिलेलाई चाहिँ यति नै, बाई बाई, सी यु नेक्स्ट भिडियो, नेक्स्ट ब्लग।